नमस्ते म भरत विक्रम शाह अहिले हामी अत्तरियाको चौरामा छौँ जुन चाहिँ सुदूरपश्चिमको ढोका पनि हो देख्न सक्नुहुन्छ पछाडितिर स्वर्गीय राजा महेन्द्रको शालिकमा होइन एउटा पानी त्यहाँ गइरहेको छ आज चाहिँ यो अत्तरियाको चोकमा रहेको राजा महेन्द्र स्वर्गीय राजा महेन्द्रको शालिकमा पहिलोपटक श्रीपाद महाराज विराज श्रीपाद ज्ञानेन्द्र वीरविक्रम शाहदेवजीको सवारीमा माल्यार्पणको कार्यक्रम छ र केही बेरमा राजाको यहाँ सवारी हुँदैछ धेरै धेरै धन्यवाद दिन चाहन्छु यस नगरपालिकाका नगर प्रमुख आदरणीय मेयर साहब वीरेन्द्र भट्ट दाजुलाई उहाँले चाहिँ यहाँ पानीको फोहोरा लगाइदिएको छ यसको लागि एकदमै धन्यवाद र यो अत्तरिया चोकको होइन यो एकदम सुन्दर पक्ष हो होइन एकदमै सुन्दर देखिएको छ एकदमै दामी देखिएको छ थ्याङ्क यू भेरी मच नगरपालिका थ्याङ्क यू नमस्ते म हरिदत्त भट्टराई शालिक पुनर्निर्माण समितिको अध्यक्ष पनि हो आज 2080 साल 2 महिना 9 गते श्री पाँच महाराजा विराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवज्यूबाट हामीले गत साल वैशाख 5 गते अनावरण गरेको शालिकमा पहिलोपटक राजा महेन्द्रको शालिकमा माल्यार्पण गर्ने कार्यक्रम रहेको छ र माल्यार्पण पश्चात यहाँका स्थानीय सम्पूर्ण जनताहरूबाट र आम जनसमुदायबाट पुष्पगुच्छा लिने र दर्शन भेटको कार्यक्रम रहनेछ र त्यस पश्चात उहाँ पुनः नेपालगञ्ज फिर्ता सवारी हुने कार्यक्रम रहेको छ सम्पूर्णमा मेरो नमस्कार म शालिक पुनर्निर्माण समितिको सचिव दुर्गा कुमार पोखरेल र म एउटा सामाजिक अभियन्ता पनि हो आज श्रीपाँच महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवको बाहुलीबाट यो उक्त स्वर्गीय राजा महेन्द्रको शालिकमा माल्यार्पण गर्ने कार्यक्रम अहिले 11 बजी माल्यार्पण गर्ने कार्यक्रम रहेको छ र यसको आयोजक हामी नै हौँ यहाँ शालिक पुनर्निर्माण समिति आयोजक रहेर यो माल्यार्पण गर्ने कार्यक्रम रहेको छ यो ऐतिहासिक धरोहर हो यसले हामीले चाहिँ एउटा राजाभन्दा पनि हाम्रो जुन इतिहास छ हामी इतिहासलाई माया गर्ने मान्छे हो हाम्रो इतिहास वीरहरूले रगत बगाएर ल्याएको इतिहास हो त्यसैले हामीले यो इतिहास रक्षाका लागि हामी सबैमा अपिल पनि गर्दछौँ र आफ्नो इतिहास धर्म संस्कृतिलाई माया गर्नुहुनु पनि हामी सबैमा अनुरोध गर्दछौँ र यो उक्त आजको कार्यक्रमलाई भव्य र सभ्य पारिदिनुहुन्न सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म हार्दिक अनुरोध गर्छु धन्यवाद अहिले अतरियामा महेन्द्र शालिकमा श्रीपाद महाराज विराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवको पर्खाइमा छ उहाँको यहाँ आएर महेन्द्र शालिकमा माल्यार्पण गर्ने कार्यक्रम रहेको छ 11:30 बजे त्यसैको कुराइमा सारा जनताहरू यहाँ घाम खाएर बसिरहेका छन् श्रीपाद सरकारको धनगढीमा अभिनन्दन सके पछाडि म चाहिँ बुवा हजुरको शालिकमा माल्यार्पण गर्न अबको 10 मिनटमा सवारी हुए बक्सिन्छ श्रीपाद महाराज विराज सरकार र यहाँको स्थानीय दाजुभाइहरू आतुर हुनुहुन्छ उहाँको दर्शन गर्न र साथै यहाँको समिति जुन समितिले यो उहाँको चाहिँ यो पुनर्निर्माण शालिक पुनर्निर्माण गर्यो उहाँ समितिलाई धन्यवाद दिने कार्यक्रम पनि छ उहाँको लाइनमै बस्नु न लाइनमै बस्नु न
Hey!
अब कार्यक्रम समापन भएको छ है राजाको सवारी फिर्ती भयो घरतिर लागे राजा अब हम पर्दा पनि लाग्छ घरतिर से यू बाय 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 केचो चला निकै छै।